ओ बाबा आई ल बस्नै म लागे ल फेरि कहाँ लाग्ने हो र म त जन्ती लागेको अनि जन्ती जाँदा पनि यो भुरको झोला बोकेर जानु पर्छ त लाग्न पर्यो नि यो झोलामा मासु राख्न पर्यो अनि यो भुर्कोमा पैसा राख्न पर्यो अनि पैसा चाहिँ तँलाई कसले दिन्छ र राख्छस् म लोकन दियो के ए लोकन्दी रहेछ र पो भुरको बोकेर हिँडेको कमाउने भइस भनेपछि त अझै यहाँ हेर्नु त अर्को झोला पनि यहाँ छ मासु राख्न म त हरामी छु के अबे साले तन्नेरीलाई गाऊ